This program is brought to you by Sidweb's Photography, Cinematography, Live Streaming Services. Capturing from Reel to Reel. Pre-booking will get 20% discount. विक्रम छेत्रीले एक निर्वाचित विधायक भइसकेपछि पहिला आफ्नो विधानसभा क्षेत्रको निमित्त आफूले गरेको उपलब्धि पनि देखाउनु पर्यो। आफ्नो विधायक पदको प्राय आधा स्वरूप कार्यकाल सकिसक्दा समेत आफ्नो समष्टिको जनताको निमित्त एउटा सिनको भाँच्न नसकिरहेको अवस्थाबीच अरूमाथि प्रश्न तिर्साउने तथा अरूको काममा हस्तक्षेप गर्न खोज्ने विधायकले एक दुईवटा प्रश्नको जवाफ जनतालाई दिनु पर्यो भन्दै यी प्रश्नहरू विधायकसँग राखेका छन्। केन्द्र सरकारले न्यूनतम रोज वृद्धि कानून पास गरिसकेपछि अन्य राज्यमा न्यूनतम रोजमाथि राज्य सरकारहरूले कार्यान्वयन गर्दै श्रम ज्याला 350 रुपियाँ भन्दा माथि छ, तर सोही कानून र प्रावधान अनुसार पश्चिम बङ्गाल राज्यमा भने उक्त कानून लागू गरिएको छैन। यस्तो गम्भीर विषयमाथि विधायक बाजकाई सरले जनताको निमित्त के कस्ता र कति पहल गर्नुभयो, जनतालाई हिसाब किताब दिनुपर्छ भनी बताएका छन्। दोस्रो प्रश्न, साल 2006 एफआरसी मार्फत केन्द्रले कानून पास गरेर देशका वनवासीहरूलाई मालिकाना हक दिइसकेको भए तापनि यता दार्जिलिङ कालेबुङ जिल्लाको वनवासीहरूले भने उक्त अधिकार अहिलेसम्म पाउन सकेको छैन। यस विषयमा हाम्रा खरसाङ विधायक बिपी बाजकाई सरले विधानसभा र सरकारको उदासीन रवैयामाथि कति प्रश्न गरे अथवा सरकारलाई चाप सृजना गरे, यसमाथि विधायक बाजकाई सरले काम गर्यो कि गरेन हिसाब किताब जनतालाई दिनुपर्ने। हिजोआज विधायक बाजकाई सर पहाडमा द्विस्तरीय पञ्चायत चुनावमा सम्पन्न गरियो भन्दै त्रिस्तरीय पञ्चायत चुनावको वकालतीमा चुनावदेखि टाढो बसेको भन्ने कुरा राख्नुभयो। तब प्रश्न छ उहाँलाई, जब विधानसभा सत्र अवधि पहाडमा द्विस्तरीय पञ्चायत चुनाव सम्पन्न गराइने, राज्य सरकारको बेल रोकेर त्रिस्तरीय पञ्चायत चुनाव गरिनुपर्छ भनेर विधानसभामा आवाज उठाए कि उठाएनन्? सार्वजनिक गरिदिनु पर्यो विधायक सरले। उपरोक्त विषय नितान्त विधायक ज्यूको कार्यक्षेत्रभित्र पर्दछ, यसैले आफूले गर्नुपर्ने काम खरसाङ विधायक बाजकाई सरले गर्नुभएको छ कि छैन, गर्नुभएको छ भने सार्वजनिक गर्नुहोस् भनी बताएका छन्। गोदरेज इन्टेरियो घरेलु और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidweb Siliguri 9434023813। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तासम्म जोगाएर राख्नेछौ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 6297588103।